यहाँ सबैजनालाई प्रेरणा कार्यक्रममा स्वागत गर्न चाहन्छु। एकचोटि एउटा छोराले आफ्नो बुवा, जो उमेरमा आएको बुवालाई रेस्टुरेन्टमा लगेर खाना खुवाएछ। उनीहरू बसेछ, खाना आएछ। जब खाना खानु थाल्यो, बुवा चाहिँ बुढो भएको कारणले, कमजोर भएको कारणले गर्दाखेरि खाना खाँदै गर्दाखेरि खाना चाहिँ उसको कमिजमा, सर्टमा, प्यान्टमा झार्नु थालेछ। अनि अरू खाना खानेहरूले हेर्न थालेछ, अनि कस्तो खाना पनि खानु नजानेको बुढो हो भनेर त्यो दृष्टिमा उनीहरूले हेर्न थालेछ। अब छोरा त्यहाँ छ, जवान छोरा, तर उसलाई केही पनि लाज उसले नमानिकन उसले बाबुसँग खाना खान थालेछ। खाना खाँदै गयो बुवाले, कति खाना झार्दै गयो, अनि अन्तमा नलजाइकन त्यो छोराले आफ्नो बाबुलाई रेस्ट रुममा लगेछ। अनि सबै उसको जति मैलाहरू लागेको थियो त्यो पुछपाछहरू गरिदिएछ, लुगाहरू, त्यसपछि केशहरू पनि कोरिदिएछ। अनि बुवालाई बिस्तारी डोर्याउँदै ल्याएर सबै पैसा तिरेछ। सबैजनाले छक्कै परेर हेरिरहेको थियो अरे। अनि जसै जान लागेको थियो, त्यति बेला खाना खानेहरूमध्ये एकजना बुढो मान्छेले भनेछ, नानी तिमीले केही छोडेनौ भनेर सोधेछ। अनि त्यो छोरोले भनेछ, मैले केही छोडिनँ सर भन्दाखेरि त्यो बुढो मान्छेले भनेछ, तिमीले केही छोडेर जाँदैछौ, अनि तिमीले के छोड्यौ याद छ? तिमीले सबै जवानहरूको लागि, सबै जवान छोराहरूको लागि एउटा सुन्दर पाठ, लेसन छोडेको छौ, अनि प्रत्येक बुढो बाबुहरूको लागि चाहिँ एउटा आशा छोडेको छ। प्रेरणा, आज यो सानो कथाबाट म तपाईँलाई के भन्न चाहन्छु भने नि, जब हामी साना थियौँ, हामीले कतिवटा हाँसुर्दा हाँसुर्दो कामहरू गऱ्यौँ होला, तर हाम्रो आमा बाबुले लाज नमानिकन हामीलाई डोर्यायो, हामीलाई हुर्कायो। तर जब हाम्रो आमा बाबु बुढाबुढी हुन्छन् नि, उनीहरूप्रति हामीले रुष्ट व्यवहार गर्नु हुँदैन। उनीहरूले पनि फन्नी कुराहरू, हाँसुर्दो कुराहरू, लाज लाग्ने कुराहरू गर्न सक्छ, जस्तो यो बुढो बुवाले चाहिँ खाना खानु नजानेर सबै झारेको थियो। तर हामी छोरा छोरीहरू चाहिँ त्यो कुराहरूमा लजाउनु हुँदैन, आमा बाबुसँग रिसाउनु हुँदैन, किनकि उनीहरू पनि हामी सानो हुँदाखेरि हामीसँग त्यस्तो प्रकारले कहिले रिसाएन, जब हामीले बदमास गऱ्यौँ, हाँसुर्दो कुरा, लाजमर्दो कुराहरू गऱ्यौँ। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचन एफिसी 6:1-3 यसरी भन्छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हावा। हामी कतिजनाको आमा बाबु छन्, अनि कति हामी उहाँहरूलाई माया गर्छौँ, कति वास्ता गर्छौँ, कतै हामीले आफ्नो आमा बाबुलाई हेलचेक्राई त गरेको छैनौँ। आफ्नो आमा बाबुप्रति हामी कतै रुष्ट रिसानी त हामीले गरेको छैनौँ, कतै हाम्रो व्यवहारले गर्दा हाम्रो आमा बाबुको मन दुखाएको छैनौँ। त आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु, हामी यसो नगरौँ, आफ्नो आमा बाबुलाई माया गरौँ, प्रेम गरौँ, वास्ता गरौँ। May God bless you all. Have a good day. Jai Masih.